ॐ अर्चिता नाम मूर्तानां पितॄणां दीप्ततेजसां नमस्यामि सदा तेषां ध्यानिनां दिव्यचक्षुषाम् इन्द्रादीनां च नेतारो दक्षमारीचयोस्तथा सप्तर्षीणां तथा एषां तां नमस्यामि कामदा। श्रीविष्णुवाहं प्रणमामि भक्त्या सर्पासनं दुःखहरं खगेशा मनोहरं वायुसमानवेगं छन्दोमयं ज्ञानधनं प्रशान्तं विष्णुपत्राय शान्ताय बलबुद्धियुताय च पक्षीन्द्रायातिवेगाय गरुडाय नमो नमः। सशङ्खचक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं सरसीरुहेक्षणं सहारवक्षः स्थलकौस्तुभश्रियं नमामि विष्णुं शिरसा चतुर्भुजं। समादरणीय भक्तवृन्द, हार्दिक नमन, हार्दिक प्रणाम। सूर्य श्राद्धको यो अत्यन्तै पावन अवसर पितृहरूका निम्ति श्रद्धाको भावलाई व्यक्त गर्ने, पितृहरूका निम्ति श्राद्ध र श्रद्धा गर्ने यो विशेष पावन यो समयमा यहाँहरूका समक्षमा हामी निरन्तर श्रीमद् गरुड महापुराणको विशेष कथालाई लिएर यहाँहरूका समक्षमा निरन्तर समुपस्थित भइरहेका छौँ। आज भने हामी 10औं दिनको कथालाई प्रारम्भ गर्दैछौँ हजुरका समक्षमा। भक्तवृन्द, यहाँहरूलाई हाम्रो कथा कस्तो लाग्दैछ कृपया कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। श्रीमद् गरुड महापुराणको यो दिव्य कथाले हाम्रो सबैको जीवनलाई पवित्र गर्नेछ, हाम्रा समस्त पितृहरूको मोक्ष हुनेछ, वैकुण्ठवासको कामना हुनेछ। र श्रीमद् गरुड महापुराण विशेष गरेर ज्ञानको भण्डार पुराण जो हुनुहुन्छ श्रीमद् गरुड महापुराण ज्ञानको भण्डार। गरुड महापुराणमा सबै कुराहरू छन्। मैले हजुरहरूलाई बताउँदै आइरहेको छु श्राद्धको विषयमा, व्याकरण, साहित्य, ज्योतिष, छन्द, त्यस्तै गरेर दर्शन, त्यस्तै गरेर नीति, गीता, समस्त प्रकारका कुराहरू गरुड महापुराणमा समेटिएका छन्। चन्द्रवंशको वर्णन, सूर्यवंशको वर्णन, भगवानका विभिन्न अवतारहरू, भगवानका अवतारका बेलामा भएका कर्महरू, त्यस्तै गरेर विशेष गरेर आयुर्वेदको विशेष ज्ञान श्रीमद् गरुड महापुराणमा रहेको छ। त्यस्तै गरेर यो समस्त खगोल भूगोलको वर्णन अनि नरकहरूको वर्णन, जीवको गति के हुन्छ, जीवको गतिका विषयमा यस्ता अनेक धेरै कुराहरू छन्। र यहाँहरूलाई मैले हिजोको कथामा विभिन्न प्रकारले अब चन्द्रवंश र सूर्यवंशका कथाहरूलाई हामीले हिजोसम्मका दिनमा हामीले श्रवण गर्यौं र चन्द्रवंशमा भएका महत्त्वपूर्ण जन्मका प्रसङ्गहरू र चन्द्रवंशमा भएका विभिन्न प्रकारका कुराहरू यहाँहरूलाई मैले बताएँ। अब यहाँ भगवान कृष्णचन्द्रको जन्मको प्रसङ्गलाई व्याख्यान गरिएको छ। भगवान कृष्णको जन्म र भगवान कृष्णले कस्ता कस्ता प्रकारका कर्महरू गर्नुभयो, यहाँ भगवान हरिको वंशको कीर्तनका विषयमा बताउनु भएको छ र भगवान कृष्णको उत्तम प्रकारको महात्म्य भएको भगवान हरिको वंशका विषयमा यहाँ आनन्दसँग गरुड महापुराणमा गरुडजीले कश्यपलाई, भगवान हरिले भगवान रुद्रलाई, त्यस्तै गरेर 28,000 सौनका आदि ऋषिहरूलाई सुतजी महाराजले कथाका प्रसङ्ग बताउँदै जानुभएको छ। र भगवान हरिको वंशका विषयमा सुन्न चाहन्छु प्रभु भनेर 28,000 सौनका आदि ऋषिहरूले अब के गर्नुभयो त, नमस्कार गरिसकेपछि, प्रणाम गरिसके पछाडि भगवान श्रीकृष्ण समस्त प्राणीहरूका जीवनदाता र सर्वात्मा हुनुहुन्छ र भगवान कृष्णले यस्तो वंशमाथि यस्तो कृपा गर्नुभएको छ कि आज पाण्डवहरू महाभारत रूपी सागरमा डुब्न लागेका थिए। त्यो बेला भगवानले नै आफ्नो चरणलाई नौका बनाएर सजिलैसँग पार लगाइदिनु भयो। त्यति मात्रै कहाँ हो र, अश्वत्थामाको अस्त्रद्वारा परीक्षितको गर्भमै मृत्यु हुन लागेको थियो। उहाँले के गर्नुभयो, माताको गर्भमा प्रवेश गरेर भगवान कृष्णले आफ्नो चक्रद्वारा रक्षित गर्नुभयो।
भगवान कृष्णको अवतार किन भयो, उहाँले कस्ता कस्ता कर्म गर्नुभयो। अब बलरामलाई कतै रोहिणीको छोरा भनिन्छ, कतै देवकीको, दोस्रो शरीर धारण नगरी एउटै व्यक्ति दुईवटी माताका छोरा कसरी हुनुभयो। यस्ता अनेकन कुराहरू छन् भगवान हरिका वंशमा। तैपनि यहाँ श्रीमद् गरुड महापुराणमा संक्षिप्त रूपले यो कथालाई विस्तार गरिएको छ र हजुरहरूलाई पनि म यो कथालाई श्रवण गराउँछु। अब सबैभन्दा पहिले चाहिँ भगवान श्रीकृष्णले अवतार किन लिनुभयो यो विषयमा चर्चा गरौँ। भगवान कृष्णले किन अवतार लिनुभयो? भगवानको अवतारको मूल कारण भनेको सज्जनहरूको रक्षा र दुर्जनहरूमाथि भगवानले के गर्नुहुन्छ, दुर्जनहरूलाई मोक्ष गराउन, दुर्जनहरूलाई मास्नका निम्ति, दुर्जनहरूलाई वध गर्नका निम्ति, अथवा यो संसारमा भएका नकारात्मक तत्त्वलाई नाश गरेर सकारात्मक उत्सर्ग बनाउनका निम्ति भगवानको जन्म हुन्छ। अब भगवान कृष्णको पनि जन्मको प्रसङ्गका विषयमा चर्चा गरौँ। त सत्ययुगमा देवासुर सङ्ग्राममा मारिएका कतिपय दैत्यहरू चाहिँ द्वापर युगमा स्वेच्छाचारी शासक बनेर धरतीमा आएका थिए। तिनीहरू यति अत्याचारपूर्वक शासन गर्दथे, तिनीहरूको त्यो अत्याचार जो छ त्यो अत्याचारलाई पृथ्वी माताले सहन गर्न सक्नु भएन। अब पृथ्वी जस्तो सहनशील शक्ति, सहनशीलता अरू कसैसँग पनि छैन, तर पृथ्वीले समेत सहन सक्नु भएन। जो सहनशीलताको उदाहरण हुनुहुन्छ, जो सहनशील हुनुहुन्छ पृथ्वी, बिचरा धरती माता पनि आफ्ना सन्तानहरूमाथि भएको त्यो अत्याचारलाई सहन नसकेर अत्यन्त डराउनु भयो। गाईको स्वरूपलाई धारण गरेर ब्रह्माजी भएको ठाउँमा गएर आफ्नो समस्त दुःख सुनाउनुहुन्छ पृथ्वी माताले। अब ब्रह्माजीसँग गइसकेपछि ब्रह्माजीले पनि पृथ्वी माता जो गाईको स्वरूपलाई धारण गर्नुभएको छ, भगवान शङ्कर आदि समस्त देवताहरूलाई लिएर क्षीरसागरको तटमा पुगेर, क्षीरसागरको किनारमा पुगेर पुरुष सूक्तद्वारा भगवान नारायणको प्रार्थना गर्नुहुन्छ। जब भगवान नारायणको सबै देवी देवताले प्रार्थना गर्नुहुन्छ, त्यही बेलामा आकाशवाणी भयो, हे देवता हो, अब म पृथ्वीको भारलाई उतार्न चाँडै नै अवतार लिन्छु। आज तिमीहरू पनि मेरो लीलालाई सहयोग पुर्याउनका निम्ति विभिन्न रूपले पृथ्वीमा आउनु है। विशेष गरेर तिमीहरू के गर्नु भने बेला बेला विभिन्न प्रकारको अवतारलाई ग्रहण गरेर, विभिन्न प्रकारको स्वरूपलाई ग्रहण गरेर तिमीहरू पनि पृथ्वीमा आउनु है भनेर भगवानले भन्नुभयो। अब समाधि अवस्थामा रहनुभएका ब्रह्माजीले जो भगवानले गर्नुभएको जो आकाशवाणी थियो, त्यो आकाशवाणीलाई सुनेर समस्त देवी देवताहरूलाई भन्नुहुन्छ, हे देवताहरू, भगवानले हाम्रो जो प्रार्थना छ त्यो प्रार्थनालाई श्रवण गरिसक्नुभयो, भगवानले हाम्रो प्रार्थनालाई सुन्नुभयो। अब भगवान आफ्नो शक्तिद्वारा, आफ्नो काल शक्तिद्वारा यो संसारमा भएको जति पनि पीडा छ, जति पनि भूभार छ, त्यसलाई हरण गर्नका निम्ति र हामी सबैको रक्षा गर्नका निम्ति, भक्तहरूलाई आनन्द दिनका निम्ति, भक्तहरूलाई विशेष आनन्द दिनका निम्ति आज वसुदेवको घरमा जन्म लिए जस्तो भएर भगवान प्रकट हुनुहुनेछ। शेष नारायण तथा योगमायाले पनि मनुष्यको रूपलाई धारण गर्नेछन्। तिमीहरू पनि आफ्नो आफ्नो अंशले यदुकुलमा जन्म लिएर भगवानको लीलामा सहयोग पुर्याऊ भनेर देवताहरूसँग यो प्रकारको वचनलाई बोलेर ब्रह्माजी त्यहाँबाट अन्तर्ध्यान हुनुभयो। र ब्रह्माजीले भने अनुसार देवताहरूले पनि आफ्ना आफ्ना स्त्रीहरूसहित ब्रजमण्डलमा गोप गोपिनीको रूपमा जन्मलाई ग्रहण गर्नुभयो। जब मथुराका राजा उग्रसेनका भाइको नाम थियो देवक, उनका 7वटा छोरी थिए र तीमध्ये 6वटीको विवाह पहिले नै सूरसेनका छोरा वसुदेवसँग भइसकेको थियो। बाँकी देवकी हुनुहुन्थ्यो बाँकी, र उहाँको पनि विवाह कंसले वसुदेवसँगै गरायो। बेहुलीलाई अन्माइसकेपछि देवकीलाई र वसुदेवलाई छोड्नका निम्ति कंस आफै रथ हाँकेर वसुदेवको घर जान लाग्यो। त बाटोमा अनेकौं मङ्गल गीतहरू गुन्जिरहेका थिए, नाचगान भइरहेको थियो। त्यसै बेलामा आकाशवाणी भएछ, अरे मूर्ख कंस, तैँले जसलाई रथमा राखेर लैजाँदैछस् तेरी त्यही बहिनी देवकीको 8औं गर्भबाट तेरो काल उत्पन्न हुनेछ, तेरो मृत्यु हुनेछ। यो आकाशवाणी सुनेर कंस झस्कियो। अहो, त्यो बेला उसले विचार गर्यो, त्यो कहाँबाट जन्मिन्छ 8औं गर्भ भन्दा मेरी बहिनी देवकीबाट जन्मिन्छ। त्यसैले अब यो देवकीलाई नै मारेपछि त
उसको बच्चा हुँदैन, उसको वंशै रहँदैन। जब देवकीलाई नै मारिदियो भने उसको बच्चाको मलाई के डर। त्यसैले अब देवकीलाई मार्नुपर्छ, किनकि देवकीको गर्भबाटै आज मेरो कालको जन्म हुँदैछ रे। त्यसैले यो आकाशवाणीले बताए अनुसार मर्नुपर्छ, मेरो काल आउँदैछ भन्ने बुझेर मैले यो देवकीलाई वध गर्नुपर्छ, देवकीलाई मार्नुपर्छ। यस्तो प्रकारको विचार गरेर हातमा तरबार घुमाउँदै देवकीको कपाल समात्न थाल्यो। त्यतिखेर वसुदेवजीले भन्नुभयो, हे राजकुमार, हजुर त भोज वंशको वंशधर, आफ्नो कुलको कृतिलाई बढाउनेवाला हुनुहुन्छ। आज ठुला ठुला शक्तिशाली व्यक्तिहरू, शूरवीरहरूले पनि हे कंसजी हजुरको ठुलो सराहना गर्दछन्, ठुलो गुणगान गाउँदछन्। एक त स्त्री, महिला, नारी, दोस्री तपाईँकी बहिनी, तेस्रो यो विवाहको शुभ अवसर। पहिलो कुरा त यी देवकी नारी हुन्, अनि दोस्रो कुरा हजुरकी आफ्नै बहिनी हुन्, तेस्रो कुरा आज विवाहको यो शुभ अवसर छ। यस्तो अवस्थामा हजुरले आफ्नै बहिनीलाई कसरी मार्नुहुन्छ? हजुर त यस्तो सुरवीर हुनुहुन्छ, हजुरले त यो गर्न सुहाएन नि। हे वीर, कसरी मार्नुहुन्छ? जसले जन्म लिन्छ ऊ ढिलो चाँडो एक दिन त मर्नै पर्छ। शरीरको जन्मसँगै मृत्यु पनि उत्पन्न हुन्छ। हामी जब जन्मियौं, जन्मिँदा बित्तिकै मृत्यु त निश्चित छ। जन्मसँगै मृत्युलाई पनि हामीले लिएर आइसकेका छौं। त्यसैले यी तपाईँकी जो बहिनी छन्, जसको भर्खरै आजै विवाह भएको छ, विवाहको यो माङ्गलिक अवसर छ, शिरमा सिन्दूर छ, यो अवस्थामा हजुर जस्ता दीनवत्सल, हजुर जस्ता पराक्रमी पुरुषले आज कसरी यिनको वध गर्नुहुन्छ, कसरी यिनलाई मार्नुहुन्छ प्रभु? वसुदेवले अनेक प्रकारले सम्झाउनु भयो, तर कंसले मानेन, किनकि कंस दुष्ट थियो। दुष्ट व्यक्तिलाई जतिसुकै सम्झाए पनि त्यो दुष्टले आफूलाई दिएको जो उपदेश छ त्यसलाई पनि गाली जस्तै सम्झिन्छ। मूर्खका मनमा अर्ती गाली तुल्य बिझाउँछ, दूध पान गरी सर्प खाली विष बहाउँछ। त्यो सर्पलाई जति पाले पनि, जति दूध खुवाए पनि त्यो सर्पले कहिले अमृत दिनेवाला छैन। त्यो सर्पले कहिले अमृत दिँदैन, जतिसुकै दूध खुवाए पनि त्यो सर्पले दिने विष नै हो, दूध पान गरी सर्प। सर्पले दूध पिए पनि, मिठो भोज्य पदार्थ खाए पनि त्यो के हो त भने सधैँ विष बगाइरहन्छ। जो निमको वृक्ष छ, त्यो निमको वृक्षमा जतिसुकै राम्रो पानी राखे पनि, जतिसुकै गुलियो पानी राखे पनि, मह लगेर फेदमा राखिदिए पनि त्यो निम तितो नै हुन्छ। त्यस्तै यहाँ पनि कंस मूर्ख थियो। त्यो मूर्खलाई जतिसुकै अर्थ दिए पनि, जतिसुकै उपदेश सम्झाए पनि ऊ मान्नेवाला थिएन, ऊ त मूर्ख थियो। अब के हुन्छ त भने अब कंसले एकछिन विचार गर्यो, अहो अब यसलाई मार्नुपर्छ। त्यही बेलामा बुद्धिमानले जहाँसम्म बल बुद्धिले भ्याउँछ त्यहाँसम्म मृत्युलाई टार्नै पर्छ, नजाने त्यसै बीचमा अमृत पो भेट्टाइने पो हो कि। यस्तो विचार गरेर वसुदेवले फेरि कंससँग अनुरोध गर्नुभयो, किनभने मूर्खलाई त अब नमस्कार गरेर सम्झाउनु पर्यो, मूर्ख छ व्यक्ति। सम्झाउनुहुन्छ, कंससँग भन्नुहुन्छ, हे वीर, हजुरलाई देवकीबाट डर होइन, देवकीबाट जन्मिने जो पुत्र छन्, जो गर्भबाट जन्मिने बच्चाहरू छन्, तिनीहरूबाट डर हो। म के प्रतिबद्धता गर्दछु भने कंस महाराज, जति पनि मेरी पत्नी देवकीले जति पनि सन्तान जन्माउँछिन्, ती सबै प्रकारका सन्तानहरू लिएर म हजुरको समक्षमा आउनेछु। यिनलाई छाडिदिनुहोस्, किनभने यिनलाई अहिले नमार्नुहोस्। हजुरलाई डर त आफ्नो बहिनीको होइन, बहिनीबाट जन्मिने सन्तानको हो। त्यसैले ती सबै सन्तान हजुरलाई ल्याएर हजुरका समक्षमा बिन्ती गरेर म चढाउनेछु। वचनबद्धता भयो। यसो विचार गर्यो कंसले, कुरा ठिकै छ। वसुदेवको आग्रहलाई कंसले मान्यो। उसले पनि ल ल हुन्छ भन्दै देवकीलाई छोडेर दरबारतर्फ फर्कियो र वसुदेव र देवकीलाई छोडिदियो। वसुदेव पनि देवकी आफ्नी पत्नीलाई लिएर घरमा आउनुभयो। अब दिनक्रमहरू बित्दै बित्दै गयो। 1 वर्षपछि देवकीले कृतिमान नाम गरेको सन्तान जन्माउनुभयो। पहिलाको वचन अनुसार आज कंसलाई बुझाउनु पर्ने, वसुदेवले बच्चालाई लिएर कंस भएको ठाउँमा जानुभयो।
कंसले यसो विचार गरे, अहो यो 8औं छोराबाट अथवा 8औं सन्तानबाट मृत्यु हुने भन्ने आकाशवाणी थियो, यो त पहिलो सन्तान हो। त्यसैले यो पहिलो सन्तान भएको हुनाले यसबाट मलाई कुनै डर छैन, यसलाई म पठाइदिन्छु भन्ने विचार कंसले गर्यो र जो बच्चा पहिलो बच्चालाई पठाइदियो, फर्काइदियो। अब फर्काइदिइसकेपछि वसुदेवजी पनि खुसी भएर त्यो बालकलाई बोकेर घर फर्किन लाग्नु भएको थियो, किनभने कंसको मनमा पनि दया पलायो। उसले 8औं गर्भ हो, अरू 7वटा भाइ त बच्ने भए। वसुदेवले विचार गर्नुभयो त्यो बच्चालाई लिएर जान लाग्दा त्यही बेलामा नारदजी घुम्दै घुम्दै टुप्लुक्क त्यहीँ आइपुग्नुभयो, देवर्षि नारदजी। र उहाँले भन्नुभयो, हे कंस, ब्रजमा रहने नन्द आदि जो गोपहरू, वसुदेव, देवकी अनि तिमीले अहिले फिर्ता पठाएको जो यो भान्जो छ, जो आज तिमीले के गर्दैछौ, यो भान्जालाई जो पठाउँदैछौ, हे कंस, अब के हुनेछ त भने यो भान्जो पनि देवताकै अंश हुन्। त्यसैले यिनीहरूले तिमीलाई मार्ने योजना बनाइरहेका छन्, तिमीले कसैलाई छाड्नु हुँदैन भनेर नारदजी गएर कंसलाई भन्नुभयो। नारदका कुरालाई मानेर कंसले भान्जोलाई शिलामा पछारेर मार्यो। वसुदेव र देवकीलाई नेल ठोकेर जेलमा राखिदियो। पिता उग्रसेनलाई पनि थुनामा राख्यो। आफ्नै पितालाई लगेर उसले थुनामा राख्यो र आफूलाई मथुराको राजा आफै घोषणा गरेर अत्याचारपूर्वक, अत्यन्त क्रूरतापूर्वक उसले शासन गर्न लाग्यो। र के भएको थियो भने वसुदेव र देवकीबाट 6वटा छोराहरू पैदा भए वर्षिनी, ती सबैलाई के गर्यो, कंसले मार्यो। अब यसरी कंसले मारिसकेपछि अब देवकीको जो 7औं गर्भ, देवकीको अब 7औं गर्भको रूपमा भगवान शेषनारायण आउनुभयो। त्यतिखेर भगवानले योगमायालाई बोलाएर भन्नुभयो, हे कल्याणी, हे योगमाया, त वसुदेवकी एउटी पत्नी रोहिणी कंसको डरले गोकुलमा नन्द बाबाको घरमा लुकेर बसेकी छन्। तिमीले देवकीको गर्भलाई खिचेर उनको गर्भमा सारिदेऊ। त्यसपछि म देवकीको 8औं छोरा बनेर पृथ्वीमा जानेछु। तिमीले मेरो लीलालाई सहायता पुर्याउन नन्द बाबाकी पत्नी यशोदाको गर्भबाट जन्म लिनु है। पृथ्वीमा तिम्रा लागि धेरै ठाउँहरू बन्नेछन्। तिमीले यो सहयोग गर्यौ भने, जब तिमीले यो कर्म गर्नेछौ त भक्तहरूले तिमीलाई भद्रकाली, विजया, वैष्णवी, चण्डिका आदि आदि नामले पुकार्दै धुमधामसँग हे देवी तिम्रो पूजा गर्नेछन्। भगवानबाट यस्तो आदेश पाइसकेपछि योगमायाले देवकीको 7औं गर्भलाई खिचेर रोहिणीमा सारिदिनुभयो र रोहिणीबाट शेषावतार बलरामको जन्म भयो। देवकीमा गर्भ प्रवेश गरेर रोहिणीबाट जन्मेका कारण बलरामजीलाई, जो बलरामजी हुनुहुन्छ, उहाँलाई देवकी र रोहिणी दुवै माताको छोरा पुत्र भनेर भनिन्छ। त्यसपछि देवकीको 8औं गर्भको रूपमा स्वयं भगवान आउनुभयो। योगमायाले यशोदाको गर्भमा वास गरिन्। त भगवानलाई गर्भमा धारण गरेपछि देवकीको शरीर उज्जवल आभाले भरियो, कान्तिले भरियो। सुन्दर बच्चाको निवास भएको हुनाले देवकीको अनुहार चम्किलो छ, प्रसन्न छ, हँसिलो छ। अब कंसले विचार गर्यो, यो देवकीको अनुहार खुब हँसिलो छ, खुब खुसी भइरहेको छ, बहिनी दिनदिनै चम्किलो अनुहारकी हुँदै गएकी छ। त्यसैले यो गर्भमा मेरो काल बसेको हुनुपर्छ भन्ने अनुमान गरेर कंस डरायो र उड्दा बस्दा खाँदा जे गर्दा पनि द्वेषतापूर्वक अब उसले ओहो त्यो भगवान भन्ने को हो, त्यो भगवान अंश बनेर आउँदैछ रे, मलाई मार्दैछ रे भनेर उसले भगवानको चिन्तन गर्न थाल्यो। त भक्तवृन्द जोसँग शत्रुता हुन्छ, त्यो शत्रुता भएको व्यक्तिलाई सबैभन्दा धेरै सम्झिन्छ, मित्रलाई भन्दा पनि धेरै शत्रुलाई सम्झिन्छ। किनभने लौ त्यो फलानु मेरो शत्रु हो, त्यसले मेरो कुरा काटिरहेको होला। चिन्तन कसको हुन्छ त भने शत्रुता जोसँग छ त्यसको चिन्तन पनि बढी हुन्छ, मित्रको भन्दा शत्रुको चिन्तन बढी हुन्छ। यहाँ पनि त्यस्तै प्रकारको कर्म हो। कंसले आफ्नो शत्रु सम्झिरहेको थियो, त्यसैले कृष्णलाई सम्झिरहेको छ, कंसले भगवानलाई सम्झिरहेको छ, चिन्तन गरिरहेको छ। र भगवानले देवकीको गर्भमा प्रवेश गर्नु भइसकेपछि ब्रह्मा, शिव, समस्त देवताले अदृश्य रूपमा कंसको कारागारमा आएर गर्भमा निवास गर्नुभएका गर्भस्थ भगवान विष्णुको प्रार्थना गर्न थाले। हे भगवान, हजुर सत्य संकल्प हुनुहुन्छ, हजुरलाई प्राप्ति गर्ने साधन पनि सत्य हो।
त भगवानलाई प्राप्त गर्ने साधन सत्य हो, किनभने भगवान सत्य हुनुहुन्छ। सृष्टि अगाडि, प्रलयको पछाडि र सृष्टिको बेला पनि भगवान सत्य रूपले नै देखिनुहुन्छ। यस्ता सत्य स्वरूप हजुरलाई बारम्बार नमस्कार गर्दछौँ। सत्यात्मकम त्वाम शरणम प्रपन्नाः भनेर समस्त देवी देवताले भगवान विष्णुको प्रार्थना गरे। अब यहाँबाट हामीले के बुझ्नुपर्छ भने भगवान सत्य स्वरूप हुनुहुन्छ। त्यसैले भगवानलाई प्राप्ति गर्नका निम्ति पनि हामी पनि सत्य सात्विक रहनुपर्छ र पितृहरूको स्वरूप पनि सात्विक स्वरूप छ। किनभने भगवानकै कृपाले, भगवान नारायणकै कृपाले त्यो विष्णुको जो सायुज्यता, त्यो जुन मुक्तिको पद छ, वैकुण्ठ जो पद छ, त्यो पद त भगवान नारायणकै कृपाबाट पितृहरूलाई मिल्ने हो, अरूबाट होइन। भगवान नारायणबाटै त्यो वैकुण्ठ मिल्ने हो पितृहरूका निम्ति। त्यसैले पितृहरूको जो श्राद्ध गर्दा हामीले सात्विक वस्तु मात्र चढाउँछौँ, सेतो र पहेँलो वस्तुले मात्रै पूजा गर्छौँ, किनभने पितृहरू सात्विक हुनुहुन्छ। सत्व, रज, तम यी 3 प्रकारका गुणहरू, तत्त्वहरू हुन्छन्। त्यसमध्ये पितृहरू सात्विक हुनुहुन्छ। भगवान नारायण सत्यको स्वरूप हुनुहुन्छ भगवान। त्यसैले अब यहाँबाट हामीले बुझ्नुपर्ने कुरा छ, पितृहरू सत्य स्वरूप भएको हुनाले पितृहरूलाई सेतो र पहेँलो वस्तुले पूजा गरिन्छ, सात्विक वस्तु मात्र चढाइन्छ। अन्य तामसी वस्तुहरू पितृहरूका निम्ति निषेध छन् र जो सात्विक वस्तु हामीले अर्पण गर्दछौँ तिनै सात्विक वस्तुहरू हाम्रा निम्ति पनि ग्राह्य छन् भनेर बुझ्नु पर्यो। त्यसैले पितृहरूलाई वैकुण्ठ पुर्याउनका निम्ति सबैभन्दा पहिले सत्य स्वरूपलाई पूजा गर्ने, सत्य स्वरूप भगवान नारायणलाई, र भगवानकै कृपाले, भगवान विष्णुकै कृपाले पितृहरूलाई त्यो परम पदको प्राप्ति हुन्छ। त्यसैले देवताहरू पनि आएर भगवानको प्रार्थना गरे र देवकीलाई साक्षात भगवान के गर्नुभयो, उहाँ उनको गर्भबाट आउँदै हुनुहुन्छ भन्ने जानकारी गराएर देवकीलाई अब हजुरको गर्भबाट माताजी सुन्दर भगवानको स्वरूप आउँदै हुनुहुन्छ भन्ने जानकारी गराएर सबै देवी देवता आफ्नो आफ्नो लोकतर्फ फर्किनुभयो। अझ भगवान देवकीको गर्भमा जब वास गर्नुभएको भगवानको जन्म महिना आउन लाग्यो, पृथ्वीमा आकाशमा जताततै शुभ लक्षणहरू देखिन थाले, शुभ प्रकारका चिन्हहरू देखिन थाले। संसारका समस्त प्रकारका प्राणीहरू प्रसन्न भएका छन्। आज लताहरू, रुखहरू, वृक्षहरू, तीर्ण घाँसहरू पनि प्रसन्न भइरहेका छन् भगवान आउँदै हुनुहुन्छ भनेर। भगवानको पर्खाइमा आज लता, लहरा, विभिन्न प्रकारका रुख बिरुवाहरू, घाँस सबै प्रसन्न भएका छन्। चिरबिर कराउँदै हिँड्ने पक्षीहरू प्रसन्न भएका छन्, समस्त पशुहरू प्रसन्न भएका छन्। त भगवानको जन्म महिना आउन लाग्यो र आकाशमा जताततै शुभ प्रकारका लक्षणहरू देखिन थाले। भाद्र महिना कृष्ण पक्ष अष्टमी तिथिको रात्रिको समयमा आकाशमा रोहिणी नक्षत्र थियो। त्यहाँ भएका अन्य सबै तारा, नक्षत्र, ग्रहहरू शान्त थिए। पृथ्वीमा पनि चारै दिशाहरू स्वच्छ थिए। त्यो रात्रि जीवलाई जन्म मृत्युको चक्रबाट छुटाउने, त्यो रात्रिमा जीवलाई जन्म र मृत्युको चक्रबाट छुट्याउने भगवानले अवतार लिने समय भयो। निर्मल आकाशमा ताराहरू जगमगाइरहेका थिए, तर धरती भने अन्धकार थियो, शान्त थियो। त्यसै बेलामा कुहिरोबाट अथवा अन्धकारलाई हटाएर बिहानको सूर्य जस्तै प्रकट भए झैं कंसको कारागारमा देवकीको गर्भबाट भगवान विष्णु बालकका रूपमा प्रकट हुनुभयो। गलामा कौस्तुभमणि धारण गर्नुभएका, वक्षस्थलमा श्रीवत्सको चिन्हले सुशोभित, 4 हातमा शङ्ख चक्र गदा पद्म धारण गर्नुभएका बाल स्वरूप भगवानलाई आफ्नो अगाडि प्रकट भएको देखेर वसुदेव देवकीले प्रार्थना गर्दै भन्नुहुन्छ, हे प्रभु, हामीले हजुरलाई यो दिव्य रूपमा होइन, हाम्रै पुत्रको रूपमा, सामान्य बालकको रूपमा हेर्न चाहन्छौँ। हजुर हाम्रो माझमा आगमन भएको छ हजुरको, तर यो कुरा कंसले थाहा पायो भने हजुरलाई मार्छ प्रभु। त्यसैले त्यसले हजुरलाई केही गर्ला कि भन्ने हामीलाई खुब डर छ, खुब पीडा छ। भगवानले भन्नुभयो, पिताजी, हे माताजी, हजुरहरू स्वयम्भू मनुका पालामा सुतपा र पृष्णी हुनुहुन्थ्यो। मेरो तपस्या गरेर हजुरहरूले म जस्तै पुत्र माग्नु भएको थियो। म जस्तो अरू कोही पनि हुँदैन, त्यसैले मनै पृष्णी गर्भ नामले हजुरहरूको छोरा बने माताजी, पिताजी। अब भगवानलाई आफ्नै गर्भमा राख्न सकिँदो रहेछ। भक्ति ठुलो कुरा हो। भगवानलाई
भक्तिपूर्वक प्रेमपूर्वक कुनै कुरा अर्पण गरियो भने, भगवानलाई प्रेम गरियो, भक्ति गरियो भने भगवानलाई पनि हामीले आफूमा धारण गर्न सक्छौँ। वसुदेव र देवकीमा पनि त्यही भयो। भगवानले भन्नुभयो, प्रभु हजुरहरू मलाई माग्नुभयो, मलाई प्रसन्न गराएर, त्यसैले म आफै आएँ है। दोस्रो जन्ममा हजुरहरू कश्यप र अदिति हुनुभयो, म वामन रूपमा हजुरहरूको छोरा बने। यो जन्ममा पनि म हजुरहरूकै छोरा बनेर आएको छु। हजुरहरूले कंसको अलिकति पनि डर मान्नु पर्दैन। कंस मेरो नजिकमा आउनुको अर्थ हो कि उसको मृत्यु। त्यसैले फेरि पनि म अहिले त्यसलाई भर्खरै मार्दिन। पहिला आफ्ना भक्तहरूलाई आनन्द दिन चाहन्छु, पावन लीला गर्छु, त्यसपछि त्यसलाई मारौँला, पिर नगर्नुहोस्। हे पिताजी, हजुरलाई नम्र निवेदन छ, आज के भयो त भने गोकुल निवासी नन्दको घरमा उनकी पत्नी यशोदाले एउटी कन्या जन्माएकी छन्। तर मेरो मायाले गर्दा उनलाई छोरा जन्म्यो कि छोरी जन्म्यो भन्ने थाहा नै छैन। हे पिताजी, हजुरले मलाई त्यहाँ पुर्याएर ती कन्यालाई यहाँ लिएर आउनुहोस्। त्यसपछि यो संसारमा जे गर्नुपर्छ पिताजी म आफै गर्छु। हजुरहरूले चिन्ता लिनु पर्दैन। अब म आइसकेँ, दुःख पर्ला, तनाव होला, तर म आफ्ना लीलाहरू बिस्तारै अगाडि बढाउँदै जानेछु। हे पिताजी, हे माताजी। अब वसुदेव र देवकीसँग यस्तो प्रकारको वचन बोलेर भगवान त्यो शङ्ख चक्र गदा पद्मको स्वरूपलाई परिवर्तन गरेर सामान्य सानो बालक बनेर देवकीको काखमा सुत्नुभयो। भक्तवृन्द, आज देवकीले साक्षात् भगवानलाई आफ्नो काखमा शयन गराउनु भएको छ। कति भाग्यमानी देवकी। भगवानले भने अनुसार बालरूप भगवानलाई ढाकेर त्यो कारागारमा एउटा खानेकुरा ल्याइदिने एउटा टोकरी थियो, त्यसमा सुताएर वसुदेवजी के गर्नुभयो, अब जेलबाट बाहिर निस्कने प्रयत्न गर्नुभयो। अब त्यहाँ के थियो त भने चारैतिर ताला लगाइएको थियो, सबै गेटहरू बन्द थिए। अनि जो गेटपालेहरू हुन्छन्, सुरक्षाकर्मीहरू हातमा हतियार लिएर, हातमा शस्त्र लिएर तैनात थिए। कतैबाट त्यो बच्चा जन्मिहाल्छ, मारिहाल्नुपर्छ, वसुदेव र देवकी पनि भाग्न सक्छन् भनेर कडा सुरक्षा थियो। हातभरि साङ्लाले बाँधिएको थियो, गेटभरि ताल्जा लगाइएको थियो। तर कारागारका ताल्चा र ढोकाहरू जब भगवानलाई लिएर वसुदेव बाहिर जाने प्रयत्न गर्नुभयो, तब ढोकाहरू ताल्चाहरू आफै खुल्न थाले। ती पालेहरू जो सुरक्षाकर्मीहरू छन्, तिनीहरू यस्तो निन्द्रामा परेछन्, उनीहरू मस्त निदाए। अनि निदाइसकेपछि त त्यो दरबारमा, त्यो जेलमा कसैको डर भएन। वसुदेवले टोकरीमा राखेर भगवान कृष्णलाई बिस्तारै बाटोमा निकाल्दै हुनुहुन्छ। बाटोमा मन्द मन्द जलका धारासँगै शान्त तरहले हावा चल्न थाल्यो, किनभने त्यो हावाले पनि भगवानको स्पर्श गर्न चाहन्थ्यो, भगवानलाई छुन चाहन्थ्यो। त्यो जल किन वर्षा भइरहेको छ, जलले पनि आज भगवानका चरणको स्पर्श गर्न चाहन्थ्यो। भगवान साक्षात् जन्मिनु भएको छ। हावाले विचार गर्नुभयो, वायुदेवले, अहो भगवान जन्मिनु भएको छ, उहाँका पाउको स्पर्श गरौँ। हावा मन्द गतिमा शीतल तरिकाले बगे। जल वर्षिरहेका छन्। जलदेवले, वरुणदेवले पनि विचार गर्नुभयो, भगवान जन्मिनु भएको छ, भगवानका चरणलाई छुनु पर्यो। यस्तो विचार गर्दै हुनुहुन्छ। शेषनागले फणा फैलाएर भगवानलाई पानीबाट जोगाउनुभयो। अब यमुना तर्ने बेलामा वर्षाको भेल थियो। भाद्र मासमा यमुना भरिएकी थिइन्। उनले भगवान श्रीकृष्णलाई के गरिन्, विचार गरिन्, अब भगवान आउनुभएको छ, यो बेलामा त भगवानलाई छुनुपर्छ। यमुना नदी, यमुना उर्लेर भेल पूर्ण भएर माथि आइरहेकी छन्। वसुदेवलाई डुबाउन लागिसक्यो। वसुदेवजीले विचार गर्नुभयो, अहो यी यमुना नदी पक्कै पनि भगवानको दर्शन गर्न चाहन्छन्। उहाँले भगवानको पाउलाई यसो जलमा स्पर्श गराइदिनु भयो। यमुना नदी शान्त भइन्, खुसी हुँदै। त्यसपछि उनले बाटो छाडिदिनु। शेषनाग फणा फिजाएर भगवानको सुरक्षा गर्नुभएको छ, छत्र बन्नुभएको छ। वसुदेव आज कुशलतापूर्वक भगवत कृपाले गोकुलमा पुग्नुभयो। त्यहाँ सबै गोपहरू मस्त निदाएका थिए। यशोदा प्रसव पीडाले अचेत झैँ भएर सुत्नु भएको थियो। वसुदेवले आज के गर्नुभयो, यशोदाकी कन्यासँग आफ्नो बालकलाई साट्नुभयो र मथुरा फर्केर ती कन्या देवकीको काखमा राखिदिनुभयो। ती गेटपालेहरूलाई पनि थाहा छैन। भगवानको मायाले गर्दा यी सबै कुरा कसैलाई थाहा भएन। वसुदेव जब जेलभित्र प्रवेश गर्नुभयो, कारागारभित्र, तब जेलका ढोकाहरू आफै बन्द भए, तालाहरू आफै लागे। तालाहरू आफै बन्द भए।
सुरक्षाकर्मीहरू पनि निधाए र देवकीको काखमा पुगेकी जो नवजात शिशु बालिका योगमाया हुनुहुन्छ, ती योगमाया त रुन थाल्नुभयो। ती योगमाया रुन थालिन्। च्याँ च्याँ गरेको त्यो आवाजले पालेहरूको निन्द्रा खुल्यो र तिनीहरूले कंश भएको ठाउँमा गएर भने, महाराज महाराज उठ्नुहोस् उठ्नुहोस्, लौ वसुदेव र देवकीबाट 8औं गर्भ जन्मियो। कंशले हतारिँदै हतारिँदै कारागारमा आएर देवकीको काखबाट कन्या खोज्न लाग्यो। देवकीले रुँदै रुँदै भन्दछिन्, दाजु यी छोरी हुन्, नारी जातिको हत्या गर्नु हुँदैन दाजु, हजुरले मेरा धेरै छोरा मार्नुभयो, बिन्ती छ यी कन्यालाई नमार्नुहोस्, मलाई दिनुहोस्, यी छोरीसँग हजुरलाई के को डर छ र? यसरी देवकीले बिन्ती गर्नुभयो, तर कंश मानेन। त्यसले देवकीको हातबाट कन्यालाई खोसेर शिलामा पछार्न खोज्दै थियो। त्यति नै खेर ती कन्या कंशको हातबाट फुत्किएर आकाशमा पुगिन् र अष्टभुजी देवीको रूपमा प्रकट भएर भन्दछिन्, अरे मूर्ख कंस, तैँले मलाई मारेर के पाउँछस्? तेरो पूर्व जन्मको शत्रु तँलाई मार्न ब्रजमण्डलको कुनै गाउँमा 10 दिनभित्र पैदा भइसकेको छ। अब तैँले व्यर्थैमा निर्दोष बालकहरू मार्ने काम बन्द गर। कंशसँग यति भनेर योगमाया विभिन्न नामले देवीको रूप धारण गरेर पृथ्वीभरि फैलिनुभयो। त्यहाँबाट अन्तर्ध्यान हुनुभयो। त्यसैले जहाँ जहाँ पनि देवीका मन्दिरहरू हुन्छन्, जहाँ जहाँ देवीको स्वरूप छ, त्यो सबै योगमाया भगवतीकै अंश हुनुहुन्छ। योगमायाको कुरा सुनेर कंशलाई आश्चर्य लाग्यो। उसले वसुदेव र देवकी भएको ठाउँमा आएर भन्यो, हे मेरा बहिनी ज्वाइँ, हे मेरा बहिनी ज्वाइँ, म त साह्रै पापी रहेछु। मैले तिमीहरूका धेरै सन्तान मारे। मनुष्य मात्रै झुटा बोल्छन् भनेको त होइन रहेछ, देवता पनि झुटो बोल्दा रहेछन्। ती देवता तिमीहरूकै गर्भबाट जन्मिन्छु भनेर मलाई भन्दै थियो। त्यो आकाशवाणीले त्यही भन्दै थियो। तिनीहरूको विश्वास गरेर, ती देवताहरूको विश्वास गरेर आज मैले तिमीहरूका यति धेरै सन्तान मारे। मलाई माफ गरिदेऊ हे बहिनी, मलाई माफ गर। हे ज्वाइँ, मलाई माफ गरिदिनुहोस्। यस्ता तरहले माफ माग्दै कंशले वसुदेव र देवकीलाई जेलमुक्त गरेर घरमा पठाइदियो। त्यसपछि अब भाइ भारदार र सेनालाई बोलाएर अब के गर्ने होला भनेर सल्लाह गर्न लाग्यो। जब कंशले आफ्ना भाइ भारदारहरूलाई बोलाएर सेनाहरूलाई बोलाएर सल्लाह गर्यो, तब कंशका सेनाहरूले भने, महाराज हजुरले चिन्ता नगर्नुहोस्, हजुरले भन्नुभएको छ ती कन्याले आजको 10 दिनभित्र त्यो बालक जन्मिसकेको छ जो भनेकी छन् उनले। हजुर पीर नगर्नुहोस्, हाम्रो राज्यमा 10 दिनभित्र जो जो जन्मेका छन् ती पैदा भएका सबैलाई, ती सब बालकलाई मारेर हामी आउँछौँ, चिन्ता नगर्नुहोस्। अब सबैभन्दा पहिला के बुझ्नुपर्छ भने, अब आज सेनाहरूले कंशलाई भन्दैछन्, कंशलाई आज सान्त्वना दिँदैछन्, महाराज देवताका जड विष्णु हुन्, तिनी सनातन धर्ममा प्रतिष्ठित छन्। विष्णु सनातन धर्म वेद, गाई, विद्वान, सत्कर्म, यज्ञ र दानमा प्रतिष्ठित छ। यी दुईको नाश गरेपछि देवता आफै नासिन्छन्। जहाँ सनातन धर्म हुन्छ त्यहाँ विष्णु रहनुहुन्छ। सनातन धर्मको मूल सत्कर्म हो। सत्कर्मको नाश भएपछि विष्णु आफै नासिन्छन्। चिन्ता नगर्नुहोस् कंश महाराज, विष्णुको नाशसँगै देवताको पनि नाश हुन्छ। हे महाराज, हामी अहोरात्र खटेर सनातन धर्मको जडलाई, सत्कर्मको नाश गराएरै छाड्छौँ भनेर सेनाहरूले प्रतिज्ञा गर्दछन् कंशका अगाडि। कंश पनि खुसी भयो, अहो मेरा सेनाहरू। तिनीहरूको सल्लाह कंशलाई ठिक लाग्यो। ऊ त्यस्तै गर्ने आदेश दिएर महलभित्र पस्यो। कंशको बुद्धि बिग्रिएको थियो, त्यसका सल्लाहकारहरू पनि दुष्ट थिए। जसले आदरणीय साधु पुरुषहरूसँग द्वेष गर्छन् तिनीहरूको आयुः श्रियम यशो धर्मम लोकाना शिष एव च। आयु, लक्ष्मी, कृति, धर्म, लोक, परलोक, विषय भोग आदि जस्ता सबै किसिमका कल्याणका साधनहरू नष्ट भएर जान्छन्। अब उता यशोदाले रात्रिमा छोरी जन्माइन्, तर भगवानको मायाले मोहित भएर छोराकी छोरी भन्ने ख्याल गर्न सकिनन्। उनी प्रसव पीडामा थिइन्। वसुदेवले उनकी छोरीसँग आफ्नो पुत्रलाई साट्नुभयो। यशोदाले साटिएको छोरालाई नै आफूले जन्माएको सम्झिनुभयो। र नन्द बाबा बडा मनस्वी र उदार चित्तका हुनुहुन्थ्यो। लौ छोरा जन्मियो भन्ने थाहा पाएपछि छोरा जन्मको त्यो उत्सवलाई झन् आनन्दले भरियो, मन भरियो नन्द बाबाको। उहाँले स्नान गरेर राम्रा राम्रा कपडा र गहनाहरू लगाउनुभयो। विद्वान ब्राह्मणहरूलाई, वेद पाठी ब्राह्मणहरूलाई बोलाएर
वैदिक स्वस्ति वाचन गराउँदै जातकर्म संस्कार गराउनुभयो। ब्राह्मण देवहरूलाई, दुखीहरूलाई, गरिबहरूलाई, जो दीन दरिद्र थिए उनीहरूलाई अन्न, द्रव्य, सुवर्ण र वस्त्रले ढाकिएका 7वटा तिलको पर्वत आफू बराबरका थुप्रा बनाएर दान गर्नुभयो। संस्कारले संस्कार सिकाउँछ र संस्कारले नै वस्तुको शुद्धि गराउँछ। समयले पानी, भूमि, स्नानले शरीर अनि धुनाले वस्त्र, संस्कारले गर्भ, तपस्याले इन्द्रिय, यज्ञले ब्राह्मण, दानले धनधान्य आदि, सन्तोषले मन र आत्मज्ञानले आत्माको शुद्धि गराउँछ। अब नन्द बाबाले छोरा जन्मको खुसियालीमा ब्रजमण्डलमा रहने निर्धन गोपहरू, जसका घरमा गाई थिएनन्, जसका गोठहरूमा रित्तै थिए, आज अभावका कारण गाई पालेका थिएनन्, जो अर्काको गाई चराएर बाँचेका थिए, ती सबैलाई गरी खानका निम्ति 10वटा गाई दान गर्नुभयो नन्द बाबाले। तिनीहरूका लाला बालाहरूलाई 1 वर्षसम्म पुग्ने अन्न र वस्त्रहरू दान दिनुभयो छोरा जन्मेको खुसियालीमा। त्यसैले अब के भयो त, ब्रजमण्डलमा भएका मठ मन्दिरमा पुत्र कल्याणको कामना गर्दै विशेष पूजा गराउनुभयो। पुराना मठ मन्दिर, सरोवर, धारा, धर्मशाला, आश्रम, पाठशाला, अस्पताल, जो आरोग्यशाला, गौशाला अनि भ्रमणशाला आदिको जीर्णोद्धार गर्न प्रशस्त धन दान गर्नुभयो। शुभ बेला र शुभ कार्यमा खर्च गर्दा धनको पनि शोभा बढ्दछ। त्यसैले जब श्राद्ध गरिन्छ नि, त्यो श्राद्ध गर्नु भनेको पनि के हो त, पितृहरूका निम्ति शुभ कर्ममा खर्च गर्ने हो। त्यो खर्च गर्दा धनको शोभा बढ्छ, धनको शोभा बढ्दै बढ्दै जान्छ। र नन्द बाबाले पनि ब्रजमण्डलमा रहने हरेक दिन दुखी गरिब गुरुवाहरूलाई यति धन दान गर्नुभयो कि त्यसको सदुपयोग गरे भने तिनीहरूले कहिल्यै पनि अर्कासँग माग्नु नपर्ने अवस्था आयो। त्यसैले हामीले विचार गर्नुपर्छ, सत्कर्मले धन कमाउनु र सात्विक मनले, पवित्र मनले पितृहरूका निम्ति, देवताहरूका निम्ति अर्पण गर्नु। जो वस्तु हामीले घमण्डले, अहङ्कारले अर्पण गर्छौं नि, त्यो वस्तुको कुनै अर्थ नै छैन। घमण्डले, अहङ्कारले जति वस्तु भगवानलाई अर्पण गरे पनि, जति वस्तु पितृहरूका निम्ति दिए पनि, जहाँ घमण्ड छ, जहाँ अहङ्कार छ, त्यो वस्तुले पितृहरू, देवताहरू कहिल्यै प्रसन्न रहनुहुन्न। घमण्डले दिएको जतिसुकै वस्तु भए पनि, जति धेरै वस्तु भए पनि, तर श्रद्धाले, प्रेमले थोरै वस्तु दिएको छ भने पनि भगवानलाई अर्पण गरिएको छ। पितृहरूका निम्ति श्रद्धाले थोरै वस्तु दिएको छ, श्रद्धाले, प्रेमले भने पनि त्यो थोरै वस्तु धेरै हुन्छ। पितृहरूलाई प्राप्त हुँदा त्यसको आनन्द धेरै हुन्छ। त्यसैले श्रद्धाका साथमा, प्रेमका साथमा, भक्तिका साथमा पितृहरूलाई अर्पण गर्नुपर्छ। एकपटक के भएछ भने, एउटा गाउँमा कुनै दम्पति बस्दा रहेछन्, श्रीमान श्रीमती। उनीहरूका माताजी पिताजी हुनुहुने थिएन, पिता माताजीको मृत्यु भइसकेको थियो र उनीहरू अत्यन्त दुखी थिए, अत्यन्त गरिब थिए। पितृहरूका निम्ति, देवताहरूका निम्ति अर्पण गर्ने उनीहरूसँग सामग्री केही पनि थिएन। यति गरिब थिए, यति दरिद्र थिए, बिहान बेलुका हातमुख जोड्ने सम्मको पनि अवस्था थिएन। अत्यन्त दुखी, अत्यन्त दरिद्र। अब दिनहरू बित्दै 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 गए। दुःख गरेको छ, अरूको घरमा काम गर्दै, अरूको घरमा दुःख गर्दै, अरूको घरको खेतमा काम गर्दै, बारीमा काम गर्दै, गोठमा काम गर्दै, अरूले दिएको जो अन्न छ त्यो अन्नलाई घरमा ल्याएर जति अन्न दिन्छन् त्यही अन्न खाने, बस्ने र बिहान भएको कुरा बिहान, बेलुकाको कुरा बेलुका, हरेक छाकमा जोहो गर्नुपर्ने त्यस्तो दुखी अवस्था, त्यस्तो दरिद्री अवस्था थियो। र शरीरमा एक जोड पनि राम्रो कपडा थिएन। मैलो पुरानो कपडा लगाएर ती श्रीमान श्रीमती दम्पतिहरू बस्दथे र अत्यन्त गरिब थिए। दिनहरू बित्दै बित्दै गयो। त श्रीमान चाहिँले विचार गरेछन्, लौ अब भोलि पितृको श्राद्ध छ, आज एक छाकी छ, एक छाकी छ आज, भोलि श्राद्ध छ। त्यसैले अब एक छाकी पनि गर्नु पर्यो, श्राद्ध पनि गर्नु पर्यो। अब एक छाकी बस्नु त आवश्यकै छैन, किनभने सधैँ एक छाक भन्दा खानु छैन, सधैँ एक छाक नै हो। तर पनि पितृहरूका निम्ति एक छाकी बस्नु पर्यो। अब एक छाकी र श्राद्धमा धेरै परिश्रम नगर्नु, खन्ने जोत्ने आदि काम नगर्नु। अब त्यसबाट साना किरा फट्याङ्ग्राहरूको मृत्यु हुन सक्छ, त्यसले दोष लाग्छ। त्यही भएर एक छाकी र श्राद्धमा पवित्र रहनुपर्छ भन्ने विचार गरेर ती श्रीमान चाहिँले विचार गरेछन्, हेर श्रीमती,
आज र भोलि, आज एक छाकेको दिन छ, भोलि श्राद्धको दिन छ, यो 2 दिन भने हामी कतै काम गर्न जानु हुँदैन, किनभने यो 2 दिन धेरै काम गर्ने, धेरै परिश्रम गर्ने, त्यो कर्म गर्न पनि निषेध गरिएको छ। त्यसैले अब के गर्नुपर्छ भने तिमी गाउँमा गएर माग, केही अन्न भोलिका निम्ति लिएर आऊ र भोलि हामीले श्राद्ध गर्नुपर्छ, जाऊ भनेर श्रीमतीलाई श्रीमानले पठाए। श्रीमती हरेकका घरमा गइन्, छिमेकमा गएर ल हाम्रो पिताजीको भोलि श्राद्ध छ, हाम्रो पिताजी माताजीको 16 श्राद्ध आइरहेको छ, हजुरहरूले के अन्न दिनु पर्यो, केही फल दिनु पर्यो, केही द्रव्य दिनु पर्यो भनेर गाउँभरि डुलिन्, तर कसैले पनि दिएनन्, किनभने काम नगरेसम्म कसैले दिनेवाला थिएनन्। अब एक छाकेको दिन छ, काम भएन, भोलिपल्ट पनि काम भएन। बिचरा दिनभरि दिउँसोभरि घुम्दछिन्, सूर्य अस्त हुने बेला भयो, सूर्यास्तभन्दा पहिले नै भोजन गर्नुपर्ने। अब दौडिँदै दौडिँदै घरमा आएर आफ्ना श्रीमानलाई भन्दछिन्, पतिदेव घरमा अन्न छैन, वस्त्र छैन, घरमा द्रव्य छैन, यस्तो दरिद्रता छ, यो दरिद्रताको कारण काम गर्न आज फेरि सकिएन, त्यसैले हामीलाई कसैले केही नदिने भए के गरौँ पतिदेव भनिसकेपछि तिनीहरू त्यो दिन भोकै सुते। घरमा अन्न छैन, पितृहरूको श्राद्धको दिन छ, एक छाकेको दिन छ। बिचरा घरमा भएको अलिअलि जे केही थियो, अन्नहरू थियो, फलहरू थियो, कन्दमूल केही थियो भने केही ग्रहण गरे, तर बिचरा भोजन गरेनन्, त्यही कन्दमूल खाएर उनीहरू सुते। रातभरि त्यो श्रीमान चाहिँले, ती छोराले सम्झिन्छन् आफ्ना पितृहरूलाई, हे पितृदेव भोलि श्राद्धको दिन छ, मसँग अन्न छैन, मैले कसरी श्राद्ध गर्ने होला, यसरी सम्झिँदै बिचरा रातभरि रुँदै रात्रि बिताए। बिहान भयो, बिहान भइसकेपछि अब श्राद्ध गर्नका निम्ति ब्राह्मण बोलाउनु पर्यो, फेरि ब्राह्मणलाई दक्षिणा दिनु पर्यो। अब आफूसँग केही पनि छैन, त्यसैले बिहान फेरि श्रीमतीलाई केही माग्नका निम्ति गाउँमा पठाए। श्रीमती बिहानभरि डुलिन्, तर कतै केही पनि पाइनन्। फर्केर घरमा आइन् र आफ्ना श्रीमानलाई भन्दछिन्, पतिदेव गाउँभरि डुले तर केही पाइन, अब त अपराह्नको समय पनि भयो, श्राद्धको समय पनि भयो, अब कसो गर्ने होला, श्राद्ध गर्ने अन्न छैन, के गर्ने भनिसकेपछि श्रीमानले भन्दछन्, हेर पत्नी पीर नगर, चिन्ता नगर, हामीसँग धन सम्पत्ति हुन्थ्यो, अन्न हुन्थ्यो भने त हामीले त्यसैले श्राद्ध गर्थ्यौँ, अब हामीसँग केही पनि छैन, हामीसँग केही पनि छैन, त्यसैले कसो गर्ने होला, अब केही त गर्नु पर्यो, श्राद्धको समय आयो, ठिकै छ घरमा जे छ त्यसैले श्राद्ध गर्नुपर्छ, तिमी करेसाबारीमा जाऊ, करेसाबारीमा केही खुर्सानीका बोटहरू छन्, खुर्सानीका बिरुवाहरू छन्, ती खुर्सानीहरू लिएर आऊ, ती खुर्सानीहरू लिएर आऊ र खुर्सानीहरू लिएर आइसके पछाडि तिनी खुर्सानीको पिण्ड बनाएर दान गरौँला भनेपछि पत्नी पनि पतिको आज्ञालाई मान्नेवाला थिइन्, गइन्, एउटा सुन्दर थालियामा खुर्सानी टिपेर ल्याइन् र त्यो दिन उनीहरूले त्यही खुर्सानीको पिण्ड बनाएर पितृहरूलाई अर्पण गरे। हे पितृदेवहरू, हामीदेखि प्रसन्न रहनुहोला, हे पितृहरू, हाम्रो घरमा अन्न छैन, धन छैन, केही पनि छैन, केवल यो फूल, यो पातीको पात र यही पिण्ड हजुरहरूलाई अर्पण गरेका छौँ। खुर्सानीको पिण्ड त्यहाँ प्रदान गरे। प्रदान गरिसके पछाडि त्यो पिण्ड पितृलोकमा पुग्यो। खुर्सानीको पिण्ड छ त पितृलोकमा सबै पितृहरू आफ्ना आफ्ना छोराहरूले, आफ्ना आफ्ना छोरा बुहारीले पठाएका पिण्डहरू लिनका निम्ति कुरिरहनु भएको थियो। त्यही बेलामा एउटा टपरीमा खुर्सानीको पिण्ड पुग्यो पितृलोकमा। जब त्यो पितृलोकमा खुर्सानीको पिण्ड पुगिसके पछाडि त सबै पितृहरूले मुखामुख गर्न थाले, अहो कस्ता दरिद्र रहेछन् छोरा बुहारी, खुर्सानीको पिण्ड पठाएका छन्, अन्नको पिण्ड पनि दिन सकिन्छन्, कस्ता दरिद्र रहेछन्, कति लोभी रहेछन् ती छोरा बुहारी, कट्ठै भन्दै अन्य पितृहरूले आफ्ना आफ्ना भाग लिएर गए। जो खुर्सानीको पिण्ड पठाएका छोरा बुहारी थिए, उहाँका जो पितृहरू हुनुहुन्थ्यो, ती पितृहरूले के गर्नुभयो, त्यही खुर्सानीको पिण्डको टपरीलाई लिएर हतार हतार आफ्नो कुटीतिर जानुभयो, गएर रुनुभयो, अत्यन्त विलाप गर्नुभयो र पितृहरूले सल्लाह गर्नुभयो, बुवा आमाले, अहो हाम्रा छोरा बुहारी घरमा धन छैन, सम्पत्ति छैन, दरिद्र छन्, तर बिचरा यो श्राद्धमा उनीहरूले हाम्रो पिण्ड लोप गरेनन्, पिण्डलाई आज लोप गरेनन्, किनभने उनीहरूले श्रद्धाका साथमा, प्रेमका साथमा हामीलाई आज खुर्सानीको भए पनि पिण्ड दिएका छन्। पितृहरू हर्षले गदगद हुनुभयो र पितृहरूले विचार गर्नुभयो, अहो अब के गर्नुपर्छ भने
छोरा बुहारीलाई अब धन सम्पत्तिले भरिदिनुपर्छ। जब खुर्सानीको पिण्ड दिएर आज छोरा बुहारीले पितृहरूलाई पठाए, त्यो बेलामा पितृहरू खुसी भएर धन सम्पत्तिको वर्षा गरिदिनुभयो। भोलिपल्टबाट जुन काम गरे पनि सफलता, काम पनि धेरै आउने, अन्न उब्जनी पनि राम्रो हुने, यसरी दिनहरू बित्दै बित्दै गए र ती छोरा बुहारीलाई यति भरिपूर्ण पारिदिनु भयो पितृहरूले कि पितृको कृपाले, आफ्ना पूर्वजको कृपाले तिनीहरूले प्रशस्त धन सम्पत्तिको आर्जन गरे। खुसी भइसकेपछि धन सम्पत्तिको वर्षा भयो। जुन काम गरे पनि सफलता मिलेको छ, जुन काम गरे पनि आनन्द छ, धन पनि आइरहेको छ, कमाई दोब्बर तेब्बर हुँदै बढ्दै गइरहेको छ। आज पितृहरूको कृपाले उनीहरूले प्रशस्त धन सम्पत्तिको आर्जन गरे र त्यो आर्जन गरेको जो धन सम्पत्ति छ, त्यो धन सम्पत्ति 1 वर्षसम्म बढ्दै बढ्दै गयो र दोस्रो वर्ष पनि श्राद्धको दिन आयो, श्राद्धको समय आयो। अब श्राद्धको समय आइसकेपछि पोहोर साल केही पनि थिएन, त्यसैले खुर्सानीको पिण्ड पठाइएको थियो। अब यो वर्ष त प्रशस्त धन सम्पत्ति छ, अन्न छ, त्यसैले ती श्रीमती चाहिँले विचार गरेछन् यसपाला हाम्रा बुवा आमा, हाम्रा पितृहरूलाई आनन्दसँग सुन्दर अन्नको भोजन बनाएर पायसको पिण्ड दिएर खिरको सुन्दर पिण्ड दिनुपर्छ भनेर ती श्रीमती चाहिँले नाङ्लोभरि टन्न अन्न जम्मा गरिन्। ब्राह्मण देवलाई बोलाए र श्राद्ध गर्न प्रारम्भ गरे। तर श्रीमानले रिसाउँदै भनेछन्, ए श्रीमती, यो के गरेको? तिमीले 1 भकारी अन्नबाट, 1 भकारी त्यत्रो चामलबाट यो 1 नाङ्ला झिकेर ल्याइछौ। अब त्यो 1 भकारीबाट यो 1 नाङ्ला घट्यो, यो त घट्ने काम भयो, त्यसैले घटाउनु हुँदैन। अब पोहोर पनि खुर्सानीकै पिण्ड दिएको हो, यस वर्ष पनि खुर्सानीकै पिण्ड दिनुपर्छ भनेर श्रीमानले श्रीमतीले ल्याएको जो अन्न, तयार गरेको अन्न छ, त्यसलाई फेरि भकारीमै ल्याएर खनाउनु भने। यसपालि पनि खुर्सानीकै पिण्ड दिने हो, किनभने पोहोर पनि त्यही दिएको हो, यस्तो प्रसन्नता भएको छ, धन सम्पत्ति आएको छ, त्यसैले यो खुर्सानीको पिण्ड यस वर्ष पनि दिने भनेर श्रीमानले कर गरेर के गरे, दोस्रो वर्ष खुर्सानीकै पिण्ड पठाए। माथि पितृलोकमा पितृहरू कुरिरहेका थिए, सबैले आफ्ना आफ्ना भाग लिएर फर्किने बेलामा पोहोर साल जस्तै यस वर्ष पनि एउटा टपरीमा खुर्सानीको पिण्ड पुग्यो। पुगिसकेपछि फेरि अन्य पितृहरूले मुखामुख गरे, अहो कस्ता दरिद्र रहेछन् छोरा बुहारी, पोहोर साल पनि त्यही अवस्था, अहिले पनि त्यही अवस्था। र ती छोरा बुहारी जो छन् तिनीहरूका पितृहरू को रहेछन्? ती पितृहरूले पनि कमसेकम छोरा बुहारीका निम्ति केही त प्रदान गर्नु पर्थ्यो। अहो कस्तो मन नभएका पितृहरू रहेछन्। यस्तो भन्दै ती अन्य पितृहरूले त्यहाँ भएको जो आफ्नो भागको पिण्ड छ त्यसलाई लिएर आफ्ना आफ्ना कुटीतिर जानुभयो। गइसके पछाडि जो सम्बन्धित पितृहरू हुनुहुन्थ्यो, खुर्सानीको पिण्ड पठाएका छोरा बुहारीले पोहोर साल पनि खुर्सानीको पठाएका थिए, धन वैभवले भरिएको थियो। तर बिचरा यस वर्ष पोहोर केही थिएन, यो वर्ष प्रशस्त धन सम्पत्ति छ, तर पनि खुर्सानीकै पिण्ड पठाएछन्। हतार हतार ती पितृजनहरूले, बुवा आमाले त्यो पिण्डलाई लिएर कुटीमा प्रवेश गर्नुभयो र पिण्ड खाने बेला भयो। र पिण्ड खाँदा त्यो पिण्डले के भयो त, खुर्सानीको पिण्डले मुख पोल्यो, पेट पोल्यो। पोहोर सालको खुर्सानीको पिण्डले मुख पनि पोलेको थिएन, पेट पनि पोलेको थिएन, किनभने पोहोर सालको खुर्सानीको पिण्डमा प्रेम थियो, श्रद्धा थियो, समर्पण थियो। त्यसैले त्यो खुर्सानीको पिण्ड पनि मिठो सुन्दर भोजन भएको थियो, गुलियो भएको थियो, मधुर भएको थियो, स्निग्ध भएको थियो। तर यस वर्षको पिण्ड खुर्सानीको थियो, तर त्यो खुर्सानीको पिण्डमा लोभ थियो, आफ्नो धन सम्पत्तिप्रति आसक्ति थियो। पोहोर साल केही पनि थिएन, त्यही भएर उनीहरूले खुर्सानीको पिण्ड पठाए, त्यसमा प्रेम थियो, श्रद्धा थियो, कमसेकम श्राद्ध त गरे। तर यस वर्ष त सम्पत्ति त हामीले दिएकै थियौँ नि, पितृहरूले विचार गर्नुहुन्छ, सम्पत्ति त हामीले प्रदान गरेका थियौँ, तर पनि कठै ती छोरा बुहारी जसले सम्पत्तिको सदुपयोग जानेनछन्, श्रद्धाले दिनुपर्छ भन्ने जानेनछन्, त्यत्रो अन्न थियो तर पनि खुर्सानीको पिण्ड पठाएछन्। पितृहरूले रुँदै रुँदै त्यो खुर्सानीको पिण्डलाई ग्रहण गर्नु। त्यो वर्षको खुर्सानीको पिण्ड भक्तवृन्द पिरो भयो। किन पिरो भयो भने पोहोर श्रद्धा थियो, खुर्सानीकै पिण्ड भए पनि मिठो थियो। यस वर्ष श्रद्धा थिएन, प्रेम थिएन, त्यसैले त्यसमा लोभ थियो, त्यसैले त्यो खुर्सानीको पिण्ड आज पिरो भयो।
र दिन प्रतिदिन विचार गर्नुभयो पितृहरूले पोहोर साल धन सम्पत्ति थिएन, त्यसैले अहिले अकस्मात धन सम्पत्ति भयो। बिचरा छोरा बुहारीले धन सम्पत्ति कसरी प्रयोग गर्ने त्यो जानेनन् होला, त्यसैले ठिकै छ, यस वर्ष हामीले केही गर्नु हुँदैन, अझ धेरै धन सम्पत्ति बढाउँदै जानुपर्छ, कमसेकम कुनै दिन उनीहरूले अन्नको पिण्डदान गर्लान्। अब अहिले प्रथम वर्षमा धेरै सम्पत्ति भएको छ, त्यसैले उनीहरूलाई त्यो सम्पत्तिको सदुपयोग गर्ने त्यो बानी, त्यो प्रकारको स्वभाव छैन अथवा बनिसकेको छैन, त्यसैले ठिकै छ भनेर त्यो वर्ष पितृहरू खुसी नै हुनुभयो। ठिकै छ, हाम्रा छोरा बुहारीले जानेनन् भनेर फेरि दोस्रो वर्षमा पनि पितृहरूले प्रसन्नताका कारण धन सम्पत्तिको वर्षा गर्दै गर्दै जानुभयो। दोस्रो वर्षको समापन हुँदा त अझ धेरै धन सम्पत्ति भयो। पोहोर भन्दा पनि 2 गुणा 4 गुणा बढेर धन सम्पत्ति प्रशस्त भयो। ती श्रीमान चाहिँले अब श्रीमती चाहिँलाई भन्छन् त्यो छोरा बुहारीले, छोरा बुहारी मध्ये, हेर श्रीमती, परार साल खुर्सानीको पिण्ड दिएको, त्यत्रो प्रसन्न भएर पितृहरूले आज हामीलाई धन सम्पत्तिको वृद्धि गराइदिएछन्। अब यो वर्ष पनि के छ, खुर्सानीकै पिण्ड दान गरियो, यो वर्ष पनि बित्न लाग्यो, यो वर्ष पनि धन सम्पत्ति बढेकै छ भनेर गफ गर्दै थिए। र तेस्रो वर्ष पनि फेरि श्राद्धको समय आयो र तेस्रो वर्षको श्राद्धमा पनि ती श्रीमती चाहिँ बुहारी चाहिँले के गरिन्, नाङ्लाभरि अन्न राखेर श्राद्धको सामग्री तयार गरिन्। एकैछिनमा आए श्रीमान, श्रीमान आएर हेर्दा त के छ, नाङ्लाभरि अन्न छ। त्यो वर्ष पनि श्रीमतीलाई गाली गरेछन्, ओहो तिमी त मूर्ख रहेछौ, परार खुर्सानीको पिण्ड दिएको, पोहोर त्यति धेरै धन सम्पत्ति भयो, पोहोर पनि खुर्सानीकै पिण्डदान गरेको, यो वर्ष यति धेरै धन सम्पत्ति भएको छ, त्यसैले यो वर्ष पनि खुर्सानीकै पिण्ड दिनुपर्छ, यो वर्ष पनि अन्नको दान गर्ने होइन। किनभने त्यो भकारीबाट यत्रो 1 पाथी अन्न झिकेपछि त भकारीबाट त 1 पाथी घट्यो, त्यसैले घटाउने काम गर्नु हुँदैन। त्यो सम्पत्तिमा त्यति धेरै लोभ थियो ती श्रीमानलाई, त्यसैले उनले श्रीमतीलाई गाली गर्दै भने, हुँदैन, यस वर्ष पनि खुर्सानीकै पिण्ड दिनुपर्छ, जाऊ करिसाबारीमा जाऊ, खुर्सानी टिपेर लिएर आऊ। श्रीमती गइन्, खुर्सानी टिपेर एउटा नाङ्लामा लिएर आइन्, एउटा थालमा ल्याइसकेपछि तेस्रो वर्ष पनि ती छोरा बुहारी जो श्रीमान श्रीमती थिए उनीहरूले के गरे त खुर्सानीकै पिण्ड दान गरे। अब पितृहरूले पितृलोकमा कुरिरहनु भएको थियो, यस वर्ष त पक्कै अन्नको पिण्ड आउँछ, किनभने हाम्रो कृपाले, हाम्रो आशीर्वादले प्रशस्त धन सम्पत्ति भएको छ हाम्रा सन्तानहरूलाई, त्यसैले यस वर्ष त राम्रै पिण्ड आउँछ भनेर कुरिरहनु भएको। त्यस वर्ष पनि एउटा टपरीमा खुर्सानीको पिण्ड पुग्यो। अरू सबै पितृहरू आफ्नो आफ्नो भाग कुरेर बसेका थिए। सुन्दर सुन्दर पायसका पिण्ड, जौका पिण्डहरू पुगेका, सबैले आफ्ना आफ्ना पिण्डहरूको भाग लिएर जानै थिए। त्यही बेलामा के भयो त भने परार साल जस्तै, पोहोर साल जस्तै यस वर्ष पनि खुर्सानीकै पिण्ड वहाँ पुग्यो। पुगिसकेपछि अरू पितृहरूले यति धेरै भने, अहो कस्ता दरिद्र छोरा बुहारी, ती दरिद्र छोरा बुहारीका पितृहरू को रहेछन् जसले परार पोहोर अहिलेसम्म पनि खुर्सानीको पिण्ड आइरहेको छ, तर ती छोरा बुहारीलाई अन्न धनले आजसम्म पनि वरदान दिएका रहेनछन्, अन्न धनले आजसम्म पनि भरिदिएका रहेनछन्, कस्ता दुष्ट पितृहरू रहेछन्, को होलान् भनेर गाली गर्दै गर्दै अन्य पितृहरूले आफ्ना आफ्ना सुन्दर सन्तानहरूले पठाएका सुन्दर पिण्डहरू लिएर आफ्ना आफ्ना कुटीतर्फ प्रवेश गरे। तर जो सम्बन्धित पितृहरू हुनुहुन्थ्यो उहाँहरूले खुर्सानीको पिण्ड बिस्तारै बग्दै आएको देख्नुभयो र त्यो वर्षको खुर्सानीको पिण्ड देख्दा बित्तिकै आँखा पोल्यो, देख्दा बित्तिकै के भयो, मुख पोल्न थाल्यो। किनभने परार सालको पिण्डमा श्रद्धा थियो, प्रेम थियो, खुर्सानीकै भए पनि मिठो भयो। पोहोर सालको पिण्डमा लोभ थियो, त्यसैले खाने बेला पिरो भयो। तर यस वर्षको पिण्डमा त अझ धेरै लोभ, अझ धेरै अहङ्कार, अझ धेरै घमण्ड र अझ धेरै आसक्ति थियो। किनभने त्यो अझ धेरै घमण्ड भरिएको थियो, अझ धेरै लोभ बढिरहेको थियो। त्यसैले त्यो तेस्रो वर्षको पिण्ड जब माथि पुग्यो, पितृहरूलाई त्यो पिण्ड देख्ने बित्तिकै आँखा पोल्न थाल्यो, मुख पोल्न थाल्यो। बिचरा पितृहरू रुँदै रुँदै त्यो पिण्डलाई लिएर आफ्नो कुटीमा जानुभयो र बसेर बिचरा ती बुवा आमा जो पितृहरू हुनुहुन्छ उहाँहरूले विचार गर्नुभयो, कट्ठै हामीले छोराबुहारीलाई धन सम्पत्ति त दियौँ, त्यति धेरै धन सम्पत्ति प्रदान गर्यौँ, अन्न धनधान्य आज सम्पन्न छ, घरभरि सुनै सुन छ, घरभरि गहना छन्, मणि छन्, माणिक्य छन्, विभिन्न प्रकारका बहुमूल्य रत्नहरू छन्,
तर हाम्रा छोरा बुहारीले यस वर्ष पनि खुर्सानीकै पिण्ड पठाएछन्। अब पितृहरू वास्तवमा दुखी हुनुभयो। पहिलो वर्षमा खुसी हुनुभयो, दोस्रो वर्षमा प्रशस्त धन सम्पत्ति भयो, दोस्रो वर्षमा खुर्सानीकै पिण्ड पठाउँदा पनि मन दुखाउनु भएन, किनभने छोरा बुहारीलाई सम्पत्तिको महत्त्व थाहा भएन, बिचरा कहाँ अन्न प्रयोग गर्ने थाहा भएन होला भनेर दोस्रो वर्ष पनि अझ धेरै सिद्धि, अझ धेरै श्रीको धन सम्पत्तिको वृद्धि गराइदिनु भयो। तर तेस्रो वर्ष पनि खुर्सानीकै पिण्ड पुग्यो, पितृहरू दुखी हुनुभयो। त्यसपछि त्यो तेस्रो वर्षको पिण्डपछि, तेस्रो वर्षपछि त ती श्रीमान श्रीमती जो थिए, जी छोरा बुहारी, पितृहरूको त्यो पीडाले, पितृहरूको आज मन दुखाइले गर्दा तिनीहरूको भएको धन सम्पत्ति घट्दै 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 गयो। आज घटिरहेको छ धन सम्पत्ति। चौथो वर्ष पुग्यो, श्राद्धको दिन आयो। चौथो वर्ष पुग्दा त पितृहरू रिसाएर, पितृहरू दुखी भएर मन दुखाएको हुनाले चौथो वर्षमा त अब धन सम्पत्ति त्यति धेरै प्रशस्त थियो, तर त्यत्रो 2 वर्ष 3 वर्ष आनन्दसँग कमाएको सम्पत्ति चौथो वर्ष आइपुग्दा त आज भकारीमा धान छैन, भकारीमा चामल छैन, घर रित्तै छ, ऋण लागेको छ, आज केही पनि छैन, आज केही पनि छैन। पितृहरूले दुःख मानेको हुनाले उनीहरूको घरमा त्यति धेरै सम्पत्ति थियो, आज त केही पनि छैन। चौथो वर्ष पुग्दा त कमसेकम करेसाबारीमा खुर्सानी त फल्थ्यो, तर त्यो चौथो वर्षमा उनीहरूलाई यति दरिद्रता लाग्यो, यति अलक्षण लाग्यो कि त्यो करेसाबारीमा खुर्सानी समेत फल्न छाड्यो। त्यसैले भक्तवृन्द आज खुर्सानी पनि फल्न छाड्यो। पहिलो वर्षमा खुर्सानी थियो, पिण्डदान गरे, दोस्रो वर्षमा धन सम्पत्ति भरियो, दोस्रो वर्ष पनि खुर्सानीको पिण्ड पुग्यो। पितृहरूले विचार गर्नुभयो, बिचरा हाम्रा छोरा बुहारी जान्दैनन्, अन्नको महत्त्व थाहा भएन, बिचरा ठिकै छ। दोस्रो वर्ष पनि पितृहरू आज दुखी हुनु भएन, तेस्रो वर्ष पनि खुर्सानीकै पिण्ड पुग्यो। त्यसमा घमण्ड, अहङ्कार, लोभ थियो। त्यसमा लोभ भएको हुनाले, मोह भएको हुनाले पितृहरूले त्यो पिण्डलाई ग्रहण गर्नु भएन, दुखी हुनुभयो। र चौथो वर्ष पुग्दा त यति दरिद्रता लाग्यो कि पहिलो वर्षमा कमसेकम खुर्सानी त फल्थ्यो, यस वर्ष त खुर्सानी पनि फल्न छाड्यो, त्यति दरिद्रता आयो। त्यसैले भक्तवृन्द, पितृहरूका निम्ति जे छ त्यही श्रद्धाले व्यक्त गर्ने हो। घरमा आफूले जे लिइन्छ शुद्ध वस्तु, त्यही वस्तुले श्राद्ध गर्ने हो। घरमा सम्पत्ति नै छैन भने बरु सागले श्राद्ध गर्नु भनेर शास्त्रले बताएको छ। बरु साग मात्रै भए पनि, फल मात्रै भए पनि, कन्दमूल मात्रै भए पनि पितृहरूका निम्ति चढाएर अर्पण गरेर श्राद्ध गर्नु। तर त्यसमा भक्ति हुनुपर्छ, प्रेम हुनुपर्छ, प्रेमको भाव, भक्तिको भाव हुनुपर्छ। प्रेम पनि छैन, भक्ति पनि छैन, लोभ छ भने त्यो पिण्ड पितृहरूका निम्ति प्रिय हुँदैन। त्यसैले प्रेम, श्रद्धा, श्राद्ध भनेकै श्रद्धा हो। श्रद्धापूर्वक जे अर्पण गरिन्छ, आफ्नो घरमा जे छ, आफूले सुन्दर सुन्दर वस्तु खाने, तर वर्षमा एक दिन पितृहरूका निम्ति आफूले ग्रहण गर्ने जतिको राम्रो शुद्ध भोजन पठाउन सकिएन भने त त्यो पनि त लोभ भयो। आफूले जे छ, घरमा जे छ त्यही दान गर्ने हो। जसरी मैले हजुरहरूलाई दृष्टान्त मार्फत सुनाएँ, ती छोरा बुहारीको घरमा खुर्सानी मात्र थियो, त्यही खुर्सानीको पिण्ड दान गरे। तर दोस्रो तेस्रो वर्षमा त प्रशस्त धन सम्पत्ति थियो नि, प्रशस्त अन्न थियो नि, अन्नको पनि त पिण्ड दान गर्न सक्थे। तर उनीहरूले त्यो अन्नप्रति लोभ भएको हुनाले उनीहरूले गरेनन् र अन्तिममा फेरि दरिद्रता नै आइपुग्यो। पितृहरू खुसी हुनुभयो भने धन सम्पत्ति सुखको वर्षा गरिदिनुहुन्छ। त्यसैले हामीले सुन्ने गरेका छौँ, देवताहरूले दिए पनि पितृहरूले हरण गर्नुहुन्छ जब पितृहरू खुसी हुनु भएन भने। त्यसैले जब पितृहरू प्रसन्न हुनुभयो भने पितृले दिएको, आफ्ना पूर्वजले दिएको जो वस्तु छ त्यसलाई त कसैले हरण गर्नै सक्दैन। पितृहरू त्यति धेरै शक्तिशाली हुनुहुन्छ। भक्तवृन्द, अब यहाँ हामीले भगवान कृष्णको विषयको कथा हजुरहरूलाई सुनाउँदै थियौँ। हामी दृष्टान्तमा प्रवेश गऱ्यौँ र नन्द बाबाले पनि के गर्नुभयो त श्रद्धापूर्वक आफूसँग भएको धन सम्पत्तिलाई छोरा जन्मिएको उत्सवका अवसरमा बाँडिदिनु भयो। प्रशस्त धन सम्पत्ति बाँडिदिनु भयो। त्यस्तै गरेर आज दो ब्रजमण्डलमा भएका समस्त प्रकारका गोप गोपीहरूलाई के गर्नुभयो त भने धेरै प्रकारका गाईहरू दान गर्नुभयो, मङ्गलमय कुराहरू दान गर्नुभयो र नन्द बाबा र यशोदाले थुप्रै उपहार दिनुभयो र ब्राह्मणहरूले बालकको मङ्गल कामना गर्दै हवन गर्नुभयो, आशीर्वाद दिनुभयो, सबैलाई खानपिन गराइयो। त्यहाँ हर्ष बढाइ भयो, सबै प्रसन्न भए। भक्तवृन्द, आजको निम्ति कथा यति नै। भोलि पुनः हामी
अझ धेरै कथा लिएर हजुरका समक्षमा उपस्थित हुनेछौँ। यहाँहरूले कार्यक्रम कस्तो लाग्दैछ, कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र आजका निम्ति यति नै। भोलि पुनः हामी समुपस्थित रहनेछौँ। तबसम्मका निम्ति हामी बिदा चाहन्छौँ। जय श्रीमन्नारायण। ॐ देवताभ्यः पितृभ्यश्च महायोगिभ्य एव च नमः स्वाहायै स्वाधायै नित्यमेव नमो नमः। ॐ पितृभ्यो नमः।